पानी कम्ती को कहाँ हो र ओइ हामी पानी कम्ती को कहाँ हो र साथी भेदाई है जुडा म भन्छु हेलो है राज्य समाज जस्तो छ मेरो भाइ हेलो है जुडा म भन्छु हेलो है राज्य समाज जस्तो छ मेरो भाइ राज्य समाज मनको कुरा यही जुडा बुझिन नभने बुढो होला राजा सही सवाली मनको कुरा यही जुडा बुझिन नभने बुढो होला राजा सही सवाली सेतो घोडा यही जुडा भएको रै छोडा हामी पनि कम्तीको काबर हो किन 52-55 को होला त्यसो भए त
लव जास्त पर्यंत की आणि आहे ना राशा आहे ना तर पर्यंत शेत पानी जोड़ा ये तीर का मेट नला
तिमी पनि जान्छौ कि भेट्नलाई भन बाबा खाको पनि यही जोडाइए तिर खान भेट्नलाई तिमी पनि जान्छौ कि भेट्नलाई तिमी पनि यही चेरी जान्छौ कि भेट्नलाई तिमी पनि जान्छौ कि भेट्नलाई मजा होइ जेरी ए मख पर्दै यही जोडा न भन दङ्ग के भेट्नि म यस्तीको पैसाङ मख पर्दै यही जोडा न भन दङ्ग अहिले भाइसा मिलाउँछु बुहारी भन्छु भनेले अहिले पैसा भेट्न जान्छौ आऊ अरे यस्तो पनि हे भगवान् कस्तो सुन्न पऱ्यो प्रभु कस्तो दिनमा पठाउने मलाई भकुन्डी बेसिया भन्न मन लाग्छ बेला बेलामा त सेतो घोडा यही जोडा भोतु हामी पनि यहाँ त के भन्छ भनेर मेरो भाइ यस्तो छ हो कस्तो छ देखाउन हेरौँ भनेको पत्या छ क्या यो दिदीले त काहीँ नपाएर जहाँ मान्छे भए त हो हेर्दै टिको लाउँदै बेगाउँछु भन्दै हिँड्छ होला कहिले भाइ भनेछ कहिले कोही भनेछ म जो पा त्यस्तोलाई हेर्ने हो हिरो जस्तो बुढो छन् भरैमा होइन है तपाईँले थाहा नि होइन पर्दिन जोडाहरूको भरेमा केटा नपाएर मेरो बोयफ्रेन्ड देख्यो भने आफै आलो अस्तो छ मेरो बुढो देख्यो भने हिरो जस्तो बुढो छन् घरैमा सेतो घोडा यही जोडा भतुरै छोडा हामी पनि कम्तीको खनाल दिदी धेरै मिठो दोरी गाउनुभयो कस्तो लाग्यो मैले गएको सुनिनँ त भएको थियो उहाँले गएको राम्रो लाग्यो होइन त यस्तो राम्रो यस्तो लुकेको प्रतिभाहरू छ यति राम्रो छ दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै मिठो सोचे भन्दा राम्रो अनि मिठो गाइदिनु भयो यस्तै हो दोरी अर्कालाई घोजपेच गर्ने अर्कालाई भन्न सक्यो भने मजा आउँछ के होइन त्यो दिदीको पनि मेरै जस्तो रहेछ हाँसा त मुख त कालसम्म पुग्दो रहेछ होइन भेट्न पुगे मनारम थानसम्म हाँस्दा हाँस्दै मुख पुगे कालसम्म रहेछ त्यताको पनि हामी दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु जे युवा छन् अनि बाँकी दोहोरी पनि म केही समय पछि गाउनेछु हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद दिँदै बस्नु होला गाई जानकारी गर्नुलाई एकैछिन ओजेल पनि